स्थगित भएको सदन चाहिँ पर्सि 14 गतेबाट सुरु हुँदैछ। यसको लागि चाहिँ अब क्यालेन्डरहरू निकाल्ने र कार्यव्यवस्था समिति कसरी अगाडि बढ्ने, कसरी मर्यादित बनाउने भन्ने विषयमा छलफल भयो। त्यसैमा टेकेर हामीले प्रधानमन्त्रीको विरोध गरेको हैन, हामीले प्रधानमन्त्रीलाई जिम्मेवार बनाउन खोजेका हौं। सदनप्रतिको उहाँको उत्तरदायित्व र सदनप्रतिको जिम्मेवारी बनाउनको लागि हामीले त्यहाँबाट आह्वान मात्र गरेका हौं। हामीले विरोधै गर्न खोजेका चाहिँ हैन। अहिले पनि समग्रमा त्यो कुरा चाहिँ भयो, किनभने हामीलाई पनि रहर छैन। हरेक दिन सीमाको बारेमा जनताहरूले खोजिराख्नु भएको जवाफ जुन छ, सीमाको विवादको बारेमा जवाफ जुन प्रधानमन्त्रीको मुखबाट खोजिरहनु भएको छ, त्यो जवाफ नपाएसम्म हामी हरेक दिन हामी ढ्याब्ढ्याब समय लिएर उठिरहन हामीलाई पनि रहर छैन। तर आम जनताहरूले चाहिँ यो क्वेसनको एन्सर नदिएसम्म तपाईहरूले सुख पाउनुहुन्न, जसरी पनि माग्दिनुस् भन्ने जुन किसिमको एउटा आवाज छ, त्यो आवाजलाई लिएर हामीले हरेक दिन यो अवस्थाले आकस्मिक समय लिएर उहाँहरू समस्या ध्यान आकर्षण गराइरहेको। यो विषयमा पनि आज थोरै छलफल भयो। सत्तापक्षको प्रमुख सचेतकज्यूहरूले हामी बसेर सल्लाह गरेर प्रधानमन्त्रीसँग छलफल गर्छौँ भनेर सभामुख मार्फत एउटा कमिटमेन्ट पनि गर्नुभएको छ। आशा गरौँ हामीलाई त समस्याको समाधान होस् भन्न चाहन्छौँ, किनभने राष्ट्रको हित र राष्ट्रकै सीमाको बारेमा यो ठुलो कुरा आइसकेपछि त प्रधानमन्त्रीज्यूबाट केही सम्बोधन हुन्छ होला। उहाँलाई अप्ठ्यारो लाग्छ भने पनि यही हाम्रै सब्जेक्टले यो सीमाको बारेमा मात्रै पनि उहाँले आएर एन्सर दिन पर्दैन, सम्बोधनै गर्नुभयो हुन्छ नि त। देशको बारेमै पुरै जनतालाई नै सम्बोधन गरेर यसलाई पनि समेटेर सम्बोधन गर्ने जस्ता कुराहरू पनि आम जनताहरू प्रधानमन्त्रीज्यूको सम्बोधन कुरिरहेछन्। प्रधानमन्त्रीज्यूले हाम्रो लागि के कस्तो सन्देशहरू दिनुहुन्छ भनेर उहाँहरू त कुरेर बसि नै रहनु भएको छ नि त अहिलेसम्म। त्यो कुरा प्रधानमन्त्रीज्यूले अहिलेसम्म सम्बोधन पनि गर्नुभएको छैन आम जनताहरूमा। अवरोधमा त हामी कहिले पनि थिएनौँ। हामी त जहिले पनि नियम कानुन र संविधानभन्दा हजुर हामी संविधानभन्दा माथि र अवरोध गर्ने सधैँ नै अवरोध गर्ने पक्षमा हामी कहिले पनि छैनौँ हैन। हामी किनभने जहिले पनि हामी संविधानमा टिकेर हामी त संविधानलाई मान्ने मान्छे। नेपाली कांग्रेस त अझ यो पार्टी त झन् संविधानभन्दा माथि केही पनि छैन भनेर संविधानलाई मानेर यहाँसम्म पुगेको पार्टी हो। त्यसैले संविधानभन्दा माथि केही पनि छैन। यदि संविधानलाई कुनै आश आउने काम आउँछ भने त्यसको चाहिँ नेपाली कांग्रेसले सदैव अगाडि सरेर त्यो मुद्दालाई चाहिँ अगाडि बढाइरहन्छ।